युट्युबमा हुनुहुनेलाई अभिवादन जय मसीह भन्न चाहन्छु। साथै फेसबुक पेजमा आउनुहुनेलाई पनि म अभिवादन टक्राउन चाहन्छु। आजको वचनबाट हामी यसरी सुन्न जाँदैछौँ। विशेष गरेर हामीले प्रभुको वचन जुन अपलोड गरिरहेका छौँ, त्यो वचनले धेरै मान्छेको हृदयलाई प्रभाव पारिरहेको छ। यो चाहिँ पवित्र आत्माको काम हो। हामी विलम्ब नगरिकन आजको वचनमा हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, आज हामीले एउटा नयाँ विषय हामी हेर्नेछौँ। विशेष गरेर पवित्र आत्मा अथवा परमेश्वरको आवाजलाई सुन्न चाहिँ धेरै व्यक्तिलाई चाहना हुन्छ, तर परमेश्वरको आवाजलाई सुन्न नदिने कारण चाहिँ के हुन् भन्ने विषयमा आज म तपाईँलाई सिकाउन चाहन्छु। गएको हप्ता मैले एउटा नयाँ विषय तपाईँहरूको बिचमा राखेको थिएँ र धेरै 4000-5000 मान्छेले त्यो भिडियो हेर्नु भएको छ। र आज म तपाईँलाई एउटा नयाँ विषय, मैले मण्डलीमा 3 महिना लगाएर पवित्र आत्माको आवाजलाई कसरी सुन्ने भन्ने विषय सिकाएको थिएँ भने आज पवित्र आत्माको आवाजलाई अथवा परमेश्वरको आवाजलाई सुन्न नदिने अथवा बाधाहरू के हुन्, त्यो चाहिँ बाधाहरू पनि औलाइदियो भने मान्छेले परमेश्वरको आवाजलाई सुन्नमा सजिलो टेवा पुग्नेछ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दा पवित्र आत्माको आवाज अथवा परमेश्वरको आवाजलाई सुन्न नदिने अथवा सुन्नमा आउने बाधाहरू के हुन्, त्यो बाधाहरू पहिला यो भने चाहिँ हामीले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। जब तपाईँ डक्टर कहाँ जानुहुन्छ, डक्टर कहाँ गइसकेपछि तपाईँले सबै कुराहरू जब भन्नुहुन्छ अनि बल्ल डक्टरले ठम्ब्याउँछ यो भनेर। त्यस्तै हामीले परमेश्वरको आवाजलाई सुन्न नदिने, रोकावट गर्ने, बाधा ल्याउने कुराहरू के हुन्। मैले 3 महिना लगाएर वचन परमेश्वरको आवाजलाई कसरी सुन्ने, उहाँ कसरी बोल्नुहुन्छ भन्ने कुराहरू मैले सिकाएँ। तर परमेश्वरको आवाजलाई सुन्न नदिने बाधाहरू अथवा शैतानको रणनीति के हुन् भन्ने विषयमा चाहिँ मैले सिकाएको छैन। तर यो विषय मैले तपाईँलाई सिकाएँ भने तपाईँ छर्लङ्गसँग परमेश्वरको आवाजलाई सुन्नको निम्ति तपाईँको हृदय तयारी बन्दछ। म 2वटा वचन खण्ड पढेर म अगाडि बढ्न चाहन्छु। आमोसको पुस्तक 3 अध्यायको म 1-2वटा खण्ड तपाईँहरूको बिचमा पढेर म अगाडि बढ्न चाहन्छु। आमोसको पुस्तक 3 अध्याय म तपाईँहरूको बिचमा एउटा खण्ड पढ्दिन चाहन्छु। 7 पद यसरी लेखिएको छ। 3 अध्यायको 7 मा, निश्चय नै परम प्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन। परमेश्वर बोल्नु भएको छ, कसले अगमबाणी नबोली छोड्दैन। र यहाँनिर एउटा खण्ड म तपाईँले पढ्दिएँ। यहाँनिर कुनै पनि रहस्य उहाँले आफ्ना मानिसहरूसँग प्रकट गर्नुहुन्छ। उहाँले आफ्नो रहस्य मानिसहरूसँग नबोलिकन उहाँले कुनै पनि रहस्य प्रकट गर्नुहुन्न भन्ने कुरा चाहिँ हामीले यहाँनिर पढ्न पायौँ। अर्को खण्ड हिब्रूको 3 अध्याय म एउटा खण्ड पढेर म अगाडि 3वटा पद पढ्छु र म अगाडि बढ्छु। 3 अध्यायको 7 र 8, यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार। यहाँनिर लेखिएको छ, उहाँको शब्द सुन्यौ, परमेश्वरको शब्द सुन्यौ भने आफ्नो हृदयलाई चाहिँ कठोर नपार भनेर लेखिएको छ। अब म यूहन्नाको 16 अध्यायमा एउटा खण्ड पढेर म व्याख्यातर्फ अगाडि बढ्नेछु। 3वटा खण्ड, आमोस 3को 7, हिब्रू 3को 7 र 8 र यूहन्ना 16 अध्यायको 12 देखि 15 पद म पढेर अगाडि बढ्न चाहन्छु। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नु हुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। उहाँले मेरो महिमा गर्नु हुनेछ,
किनभने मेरो जे हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनु हुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। आमेन। वाउ, 3टा खण्डबाट हामीले पढ्यौँ। आमोसको पुस्तकमा हामीले पढ्यौँ अगमवक्ता उहाँले कुनै पनि रहस्य चाहिँ आफ्नो अगमवक्ता आफ्ना मानिसहरूबाट प्रकट नगरिकन त्यत्तिकै हचुवामा उहाँले चाहिँ कुनै पनि कुरा बोल्नुहुन्न। उहाँले आफ्ना मानिसहरूसँग कुनै काम गर्न छ भने अगाडि उहाँले आफ्ना मानिसहरूसँग त्यो कुरा पहिला रहस्य प्रकट गर्नुहुन्छ भनेर हामीले पढ्यौँ। हिब्रूको पुस्तकमा जब उहाँको आवाजलाई सुन्यौँ भने आफ्नो हृदयलाई कठोर नपार भनेर हामीले सुन्यौँ र भर्खरै हामीले हेऱ्यौँ जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। पवित्र आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। हामीले वचनबाट हामीले आज हेऱ्यौँ। अब परमेश्वरको वचनले के भन्यो त भन्दा कुनै पनि काम गर्नु छ भने परमेश्वरले आफ्ना मानिसहरूलाई त्यो रहस्य पहिला प्रकट गरिदिनुहुन्छ अरे। आफ्ना मानिसहरू भनेको उहाँलाई ग्रहण गरेका, उहाँमा बप्तिस्मा लिएका, उहाँमा आज्ञा पालन गरेका, उहाँमा पवित्र आत्माले भरिएका, उहाँका छोराछोरी कहलिएका व्यक्तिहरूलाई उहाँले कुनै पनि रहस्य घोषणा नगरिकन डाइरेक्टली बाहिर पृथ्वीमा ल्याउनुहुन्न। भनेको मतलब उहाँ आफ्ना मानिसहरूसँग बोल्नुहुन्छ भन्ने कुरा चाहिँ यो 3वटा खण्डबाट हामीले थाहा पायौँ। मानिसप्रति परमेश्वरको इच्छा बाइबलले प्रकट गर्दछ। बाइबल हाम्रो निर्देशिका हो। बाइबलले हामीलाई परमेश्वर कसरी बोल्नुहुन्छ, कहाँ बोल्नुहुन्छ, किन बोल्नुहुन्छ भन्ने कुरा भर्खरै हामीले थाहा पायौँ। र परमेश्वर हामीसँग व्यक्तिगत रूपमा र विशेष रूपमा पनि बोल्न चाहनुहुन्छ। म तपाईँलाई अवगत गराइदिन चाहन्छु, आजको वचन निकै महत्त्वपूर्ण छ। परमेश्वरले हाम्रो जीवनको हरेक क्षेत्रमा हामीलाई डोर्याउन चाहनुहुन्छ। सुन्नुहोस् है, फेरि दोहोऱ्याइदिन्छु। परमेश्वरले हाम्रो जीवन, हाम्रो व्यक्तिगत जीवनमा उहाँले हाम्रो हरेक क्षेत्रमा परमेश्वरले हामीलाई डोर्याउन चाहनुहुन्छ। साथै हामीलाई अलौकिक निर्देशन दिन चाहनुहुन्छ, जानकारी दिन चाहनुहुन्छ, बुद्धि दिन चाहनुहुन्छ, ज्ञान दिन चाहनुहुन्छ। उहाँले हामीलाई धेरै कुराहरू हामीसँग उहाँ गर्न तयार हुनुहुन्छ। यो कुरा हामीले जान्नुपर्छ। र हामीले एउटा कुरा आज के बुझ्नुपर्छ भने तपाईँ र म प्राकृतिक व्यक्ति मात्रै होइनौँ, म प्राकृतिक मान्छे मात्रै होइन भन्ने कुरा तपाईँले मैले जान्नुपर्छ। र तपाईँले एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दा म प्राकृतिक मान्छे मात्रै होइन, म आत्मिकी मान्छे पनि हुँ भनेर मैले बुझ्नुपर्छ। र जस्तै उदाहरणको लागि परमेश्वर हामीसँग बोल्नुहुन्छ र शरीरको चेतना, हामी प्राकृतिक चेतना के हुन्छ भने जस्तो हामीले देख्ने कुरा, हामीले सुन्ने कुरा, हामीले सुँघ्ने कुरा, हामीले महसुस गर्नुपर्ने कुरा, यो चाहिँ प्राकृतिक भयो, शारीरिक भयो। आज परमेश्वर हामीसँग धेरै मान्छेको चाहना कस्तो हुन्छ भन्दा शारीरिक रूपमा परमेश्वर बोलिदिनु भएको होस् भन्ने चाहन्छ। परमेश्वर पनि एउटा तरिकाबाट बोल्नुहुन्छ हामीसँग। मैले धेरै कुरा सिकाएको छु। मान्छे प्राकृतिक व्यक्ति मात्रै होइन, मान्छे आत्मिक व्यक्ति पनि हो। मान्छेभित्र शारीरिक मात्रै अवस्था छैन, मान्छेभित्र आत्मिकी कुराहरू पनि छन्। मान्छेभित्र शारीरिक चेतना मात्रै होइन, मान्छे आत्मिकी चेतना पनि छ मान्छेभित्र। तपाईँले यो वचन राम्रोसँग बुझ्नुभयो भने तपाईँले भरे बेलुका पवित्र आत्मा अथवा परमेश्वर तपाईँसँग बोल्नुहुने कुरा तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी मसँग प्रभु बोल्नुहुन्छ। तपाईँ शारीरिक मान्छे मात्रै होइन, तपाईँ आत्मिकी मान्छे पनि हो। तपाईँसँग शारीरिक चेतना मात्रै छैन, तपाईँसँग आत्मिकी चेतना पनि छ। तपाईँले सोच्नुहुन्छ होला तपाईँको शारीरिक आँखा छ, शारीरिक कान छ, शारीरिक मुख छ, शारीरिक बोधता छ, तर त्यो मात्रै पर्याप्तता छैन। तपाईँसँग आत्मिकी चेतना पनि छ, तपाईँसँग आत्मिकी आँखा पनि छ, तपाईँसँग आत्मिकी कान पनि छ, तपाईँसँग आत्मिकी नाक पनि छ, तपाईँसँग आत्मिकी बोध पनि छ। तर तपाईँले जान्नु पर्यो। हो,
परमेश्वर प्राय गरी यी दुईवटा कुरामा भन्दा सबैभन्दा बढी चाहिँ आत्मिकी चेतनाबाट परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। आत्मिकी चेतनाको पनि कान हुन्छ, नाक हुन्छ, आँखा हुन्छ, बौद्धिकता हुन्छ, अनि त्यो आत्मिकी चेतनाबाट परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। अब यो दुईवटा शारीरिक चेतना र जो प्राकृतिक चेतना र आत्मिकी चेतनामा पनि परमेश्वर आत्मिकी चेतनाबाट हामीसँग बोल्न चाहनुहुन्छ। तर हामीले परमेश्वरलाई कसरी बोलिदिनु भएको भन्ने चाहना गर्छौँ भने, जस्तो अहिले मैले बोलिरहेको तपाईँले कानले मजाले सुनिरहनु भएको छ, बाटोमा हिँड्दाखेरि परमेश्वरले पनि त्यसरी बोलिदिनु भएको होस् भन्ने हामी चाहना गर्छौँ। हो, परमेश्वर त्यसरी पनि बोल्नुहुन्छ कहिलेकाहीँ बोल्नु परेको खण्डमा। तर मेरो अनुभव, मेरो बाइबलीय अनुभव अनुसार परमेश्वर बाइबलीय आधारबाट आत्मिकी चेतनाबाट हामीसँग बोल्नुहुन्छ। आज म बाधाका कुराहरू गर्दैछु, म भूमिका बनाउँदैछु। त्यसकारण कहिले कहिले परमेश्वर शारीरिक चेतनाबाट पनि बोल्नुहुन्छ, हाम्रो आत्मिकी मनुष्यतामा पनि उहाँ गहिरो भावमा पनि बोल्नुहुन्छ। प्राय परमेश्वर बाइबलीय मापदण्ड अनुसार पनि बोल्नुहुन्छ। बाइबलसँग जब उहाँ बोल्नुहुन्छ, उहाँ बाइबलसँग मिल्दो कुरा हामीसँग बोल्नुहुन्छ। तर शैतानले परमेश्वर बोल्नु भएको कुरा विश्वासीले चाल नपाओस् भन्ने शैतान चाहन्छ। र परमेश्वर मानिससँग कसरी बोल्नुहुन्छ भन्ने कुरा शैतानलाई राम्ररी थाहा छ। ऊ स्वर्ग पहिले बसेको मान्छे हो, स्वर्गमा के कस्तो हुन्छ भन्ने कुरा शैतानलाई राम्रो ज्ञान छ, तपाईँलाई मलाई भन्दा बढी। त्यसकारण परमेश्वरको आवाजलाई नसुनोस् भन्ने चाहना शैतानको छ र परमेश्वरको कुरा सुन्न नदिनको लागि शैतानले भरमग्दुर कोसिस र रणनीति बनाएको हुन्छ। विभिन्न रणनीति मध्ये म तपाईलाई आज 3वटा कारण दिन्छु जो शैतानले तपाईलाई मलाई भ्रमित बनाएर राखेको छ। परमेश्वरको आवाजलाई नसुनोस् भनेर, परमेश्वरको आवाजलाई नचिनोस् भनेर, परमेश्वर आत्मिकी चेतनाबाट बोल्नुहुन्छ भन्ने कुरा विश्वासीले चाल नपाओस् भनेर, विश्वासीले थाहा नपाओस् भनेर आज उसले विभिन्न रणनीतिहरू बनाएको छ, जो रणनीति म तपाईलाई आज पर्दाफास गर्दैछु। यो कुरा जब तपाईले थाहा पाउनुहुन्छ नि, अनि तपाईसँग परमेश्वर बोल्नु हुने रहेछ भन्ने कुरा तपाईले थाहा पाउनुहुनेछ। यो छानछुने कुरा होइन प्रिय। आज शैतानले एउटा ठुलो भ्रम विश्वासीहरूमा फैलाइरहेको छ। मानिसहरूमा, विश्वासीहरूमा, ठुला ठुला मान्छेहरूको बीचमा पनि उसले आफ्नो भ्रम छर्न, भ्रमको खेती गर्न ऊ सफल भएको छ। तर आज त्यो भ्रमको खेती म आज तोडिदिन चाहन्छु। त्यो भ्रम आज विश्वासीहरूको मनबाट हटाइदिन चाहन्छु। किनकि आजको वचनको शीर्षक मैले अघि भनिसकेँ, परमेश्वरको आवाजलाई सुन्न नदिने शैतानले ल्याउने बाधाहरू। 1 नम्बरमा तपाईलाई म बताइदिन चाहन्छु, शैतानले हाम्रो बीचमा परमेश्वरको आवाज नसुनोस् भनेर उसले भ्रम छरेको पहिलो भ्रम चाहिँ म तपाईलाई बाइबलमा देखाइदिन चाहन्छु। उसले के भन्छ शैतानले भने, पहिलो नम्बरमा परमेश्वरले बाइबल दिनुभएको छ भने यसकारण अब उहाँ कुनै किसिमले बोल्नुहुन्न भन्ने भ्रम छरिरहेको छ। 1 नम्बरमा तपाईले धेरै वचन युट्युबमा सुन्नुभएको होला, धेरै वक्ताहरूको वचन सुन्नुभएको होला, सबैले वचन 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 वचन, बाइबल पूर्णता हो, बाइबल नै हो, बाइबल नै हो। म मान्दछु बाइबल, म मान्दछु बाइबलीय कुराहरू। तर शैतानले आज विश्वासीहरूको मनलाई यसरी भ्रमित बनाइदिएको छ कि बाइबलको समयमा उत्पत्तिदेखि लिएर मलाकी, मत्तीदेखि लिएर प्रकाशसम्म उहाँ बोलिसक्नु भएको छ। अब बोल्नुहुन्न, अब कुरा गर्नुहुन्न, मैले जे बोल्नु थियो, जे भन्नु थियो भनिसक्नुभयो, सिद्धाइसक्नुभयो। अझै उसले के पनि भन्छ भने बाइबलमा उहाँ बोलेर सिद्धाइसक्नु भएको छ। अब कसैले केही कुरा थप्यो घटायो भने ऊ श्रापित हुन्छ। हो, त्यो सही कुरा हो। त्यसकारण अब परमेश्वर मानिससँग बोलेर सिद्धाइसक्नु भएको छ। यो भ्रम हो। यो शैतानले तपाईलाई मलाई ल्याएको भ्रमको खेती हो, जो आज म तपाईको बीचमा तोडिदिन चाहन्छु। धेरै क्रिस्चियनले यो विश्वास गर्छन् कि बाइबलमा परमेश्वरको पूर्ण इच्छा जो लेखेर सिद्धियो।
अब बाइबल मात्रै अन्तिम कुरा हो भनेर धेरैले विश्वास गर्छ। हो, बाइबल हाम्रो निर्देशिका हो। बाइबलमा परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ भन्ने कुरा अहिले भर्खर हामीले पढ्यौँ। आमोस 3:7, हिब्रू 3:7-8, यूहन्ना 16:12-15। परमेश्वरले आफ्नो कुनै पनि कुरा आफ्ना मानिसहरूसँग रहस्य प्रकट नगरिकन बाहिर ल्याउनुहुन्न भनेर हामी पढ्यौँ। त्यस्तै शैतानले मानिसको जीवनमा के भ्रम छरेको छ भने बाइबलमा उहाँ बोलेर सिद्धाइसक्नु भएको छ भने अब उहाँ कुनै रीतिले पनि मानिससँग बोल्नु हुने छैन। बाइबलमा लेखेर सिद्धिसकेपछि उहाँले बोल्न बन्द गर्नुभयो भनेर उसले मानिसहरूलाई भनिरहेको छ, मानिसहरूलाई यो भ्रम बताइरहेको छ। हो, म मान्दछु बाइबल हाम्रो कसी हो, बाइबल महत्त्वपूर्ण छ र हामीले बाइबललाई मान्नुपर्छ। तर बाइबलमा उहाँ बोलेर सिद्धाइसक्नु भए तापनि परमेश्वर आज पनि हाम्रो बिचमा बोल्न चाहनुहुन्छ। धेरै व्यक्तिले के भ्रम छरेर बसेका छन्, बाइबलमा उहाँले बोलेर सिद्धाइसक्नु भयो, अब परमेश्वर बोल्नुहुन्न। अब परमेश्वर बोल्नुहुन्न भनेर चाहिँ त्यो कुरालाई बन्द गरिसकेपछि पवित्र आत्मा बोलेको आवाजलाई सुन्ने हृदय कसरी जाग्छ? पवित्र आत्मा बोलेको कुरालाई सुन्ने हृदय कसरी जाग्छ? कसरी चेतना डेभलप हुन्छ? अनि मानिस आज धेरै भ्रममा जीवन जिरहेको छ। म आज यो भ्रम तोड्न चाहन्छु। हो, पुरानो करारमा बाइबलमा परमेश्वर बोल्नु भएको छ, तर बाइबलमा बोलेर उहाँ सिद्धाइसक्नु भएको मात्रै होइन, उहाँ आज पनि मानिसहरूसँग बोल्नुहुन्छ। अहिले पनि पवित्र आत्मा परमेश्वर हामीसँग अहिले पनि बोल्नुहुन्छ। परमेश्वर चुपचाप बस्नु भएको छ भनेर बोल्नुहुन्न भनेर तपाईले विश्वास नगर्नुहोस्। यो शैतानले तपाईसँग कानी खुसी गरेको कुरा हो, यो भ्रम हो। यो भ्रमलाई हटाउनुहोस्। परमेश्वर बाइबल बोलेर सिद्धाइसक्नु भएको छ, अब मसँग बोल्नुहुन्न भनेर जतिजना चुप्लाएर बस्नु भएको छ पनि तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ अविश्वासमा हुनुहुन्छ, तपाईँ गलतमा हुनुहुन्छ। तपाईँले यो गलत, यो भ्रमलाई, यो अविश्वासलाई तोड्नुहोस् र भन्नुहोस् परमेश्वर बाइबलमा पनि बोल्नु भएको थियो, परमेश्वरको छोरा र छोरी हो म परमेश्वरको घरानाको व्यक्ति हो। परमेश्वर अहिले पनि 21औं शताब्दीमा पनि आज पनि परमेश्वर मसँग बोल्नुहुन्छ भन्ने कुरा तपाईले विश्वास गर्न जरुरी छ। आमेन। विश्वास गर्न जरुरी छ। धेरैको कमजोर विश्वास छ। धेरै व्यक्तिको मुखबाट मैले सुन्न पाएँ, यहाँसम्म कि हाम्रै चर्चको विश्वासीले पनि के भन्नुभयो, बाइबलमा प्रभु बोलिसक्नु भयो, अब बोल्नुहुन्न भनेर भनेको मैले सुने, तर मैले कुनै दिन वचनबाट उत्तर दिउँला भनेर म बसेको थिएँ। ती व्यक्तिहरू अहिले छैनन् यहाँ मेरो अगाडि। मेरो मण्डलीको मात्रै होइन, धेरै मण्डलीको गुनासो छ, धेरै व्यक्तिहरूको कमजोर विश्वास छ, धेरै व्यक्तिको कमजोर थ्योरी छ। बाइबलमा प्रभु बोलेर सिद्धाइसक्नु भयो, अब जे हेर्ने नि घोप्टी गरेर बाइबल मात्रै हेर्ने, अब उहाँ चाहिँ बोल्नुहुन्न, बोल्नु पर्यो भने बाइबलबाट मात्रै बोल्नुहुन्छ भन्ने प्रकारको कुराहरू आज जनमानिसमा छ। तर म आज तपाईँलाई उत्प्रेरणा दिन चाहन्छु, म तपाईँलाई इन्करेज गर्न चाहन्छु कि परमेश्वर बाइबलमा बोल्नुभएको हो, परमेश्वर बाइबलसम्म बोल्नुहुन्छ हो, परमेश्वर वचन हाम्रो निर्देशिका हो, वचन हाम्रो चाहिँ रोड म्याप हो, वचन हाम्रो कसी हो, वचनले हामीलाई सबै कुरा काट्छा गर्छ हो। तर परमेश्वर वचनमा बोलेर सिद्धाइसक्नु भयो भनेर चाहिँ अब बोल्नुहुन्न भन्ने कुरा चाहिँ गलत हो। त्यसकारण आज बेलुकी तपाईँले यो भ्रमलाई तोडेर प्रभुलाई भन्नुहोस्, हे प्रभु, तपाईँ त बाइबलमा लेखेर सबै कुरा दिएर 66वटा पुस्तकमा तपाईँ बोलेर सिद्धाइसकेपछि पनि तपाईँ त आज पनि मसँग बोल्नुहुन्छ अरे त। आजको पास्टर डेभिड थापाको वचनबाट मैले कुरा सुने त प्रभु भनेर तपाईँ आज बेलुकी घुट्नामा आएर तपाईँ परमेश्वरलाई भन्नुहोस्, हे प्रभु तपाईँ मसँग बोल्नुहोस्। म आज भ्रममा जिरहेको थिएँ, अविश्वासमा जिरहेको थिएँ, मलाई लाग्थ्यो मैले बाइबलमा बोलेर तपाईँ सिद्धाइसक्नुभयो, तपाईँ बाइबलबाट मात्रै बोल्नुहुन्छ भन्ने ममा अविश्वास थियो, ममा भ्रम थियो। तर प्रभु आज त्यो भ्रम एकजना पास्टरको कारणले गर्दा तोडिएको छ। तर प्रभु म आज तपाईँलाई धन्यवाद दिन्छु। ओहो, मैले यो गहिरो कुरा मैले थाहा पाएँ। आज तपाईँ मसँग बोल्नुहोस्, तपाईँ मसँग बोल्नु हुने रहेछ, तपाईँ बाइबलमा मात्रै होइन छ, तपाईँ मसँग बोल्नु हुने रहेछ भन्ने कुरा जब तपाईँले सत्य जब तपाईँले थाहा पाउनुहुन्छ भने तपाईँलाई एउटा नौलो आशा, नयाँ खुसी तपाईँको जीवनमा तपाईँले पाउनुहुनेछ। शैतानले आज धेरै व्यक्तिलाई भ्रममा राखेको छ। यो भ्रम म आज तोड्न चाहन्छु। अघि हामीले हेऱ्यौँ नि,
आमोसको 3को 7 फेरि पढ्नु न तपाईँले, कति राम्रो छ, पढिदिनुहोस् न। उहाँले हाम्रो मानिसहरूसँग बोल्नुहुन्छ। कुनै पनि कुरा काम गर्नु छ भने, जस्तो तपाईँको जीवनमा भोलि केही घटना घट्न छ भने परमेश्वर तपाईँलाई आज प्रकट गराइदिनुहुन्छ त्यो कुराहरू। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ त्यो कुराहरू। तपाईँसँग नगरिकन, तपाईँसँग नबोलिकन, तपाईँलाई जानकारी नगरिकन उहाँले कुनै काम गर्नुहुन्न। उहाँले यस पृथ्वीमा काम गर्नु पर्यो भने उहाँले तपाईँ र मबाट काम गर्नुहुन्छ। पढ्नुहोस् त आमोस 3:7। निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। ल हेर्नुहोस्, आफ्नो रहस्य प्रकट नगरिकन केही पनि गर्नुहुन्न। उहाँले कुनै पनि काम गर्नु पर्यो भने पहिला उहाँले हामीसँग बोल्नुहुन्छ, रहस्यका कुराहरू बोल्नुहुन्छ। यहाँ अगमवक्ता भनेर आएको छ, पुरानो करारको कुरा हो। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। शैतानले बनाएको रणनीतिको पहिलो रणनीति हो, बाइबलमा परमेश्वर बोलिसक्नु भएको छ, अब उहाँ बोल्नुहुन्न भन्ने भ्रम। 1 नम्बरको भ्रम शैतानले मानिसहरूलाई भ्रममा राखेको छ। दोस्रो नम्बर म तपाईँलाई छिटो छिटो लैजान चाहन्छु। दोस्रो नम्बर परमेश्वरको आवाजलाई सुन्नबाट रोक्ने रणनीतिको दोस्रो नम्बर हो, जो शैतानले मानिसहरूलाई भ्रममा राखिएको छ। उसले दोस्रो नम्बरमा भन्छ परमेश्वर केवल अगमवक्ता र पास्टरसँग मात्रै बोल्नुहुन्छ। अहिले भर्खर अगमवक्ताको कुरा आयो। दोस्रो भ्रम अहिले 21औं शताब्दीमा, अनुग्रहको युगमा, अब प्रभु दोस्रो आगमनको समयमा अझै पनि मण्डलीका विश्वासीहरूलाई उसले भ्रम छर्न सफल भएको छ। त्यो भ्रममा आज म तोड्दैछु। उसले भन्दछ दोस्रो नम्बरमा परमेश्वर केवल अगमवक्ताहरू र पास्टरहरूसँग मात्रै बोल्नुहुन्छ भनेर विश्वासीलाई उसले कुम्चाइदिएको छ। यो भन्नु भनेको चाहिँ चुनिएका विशेषसँग मात्रै बोल्नुहुन्छ, म विश्वासीसँग त बोल्नुहुन्न भनेर विश्वासीहरूलाई उसले तल्लो दर्जामा लगेर राख्न चाहन्छ। विश्वासीलाई एकदमै निरीह बनाएर राख्न चाहन्छ। विश्वासमा अगाडि बढेको ऊ देख्न चाहँदैन र परमेश्वरको आवाज तैँले सुन्न सक्दैनस्। पास्टरले त सुन्छन्, अलिकति विश्वासमा अगाडि भएका, बाइबललाई राम्रोसँग बुझेका, परमेश्वरसँग नयाँ सम्बन्ध बनाएकाहरूसँग त परमेश्वर बोल्नुहुन्छ, किनकि पास्टर धेरै कुरामा जानकार हुनुहुन्छ, अगमवक्ताहरू धेरै कुरामा जानकार हुनुहुन्छ। त्यसकारण त्यो जानकारी पाइसकेकोलाई त उसले शैतानले तोड्न सक्दैन। अब जानकारी नभएका व्यक्तिलाई उसले आफ्नो निशाना बनाउँदछ र उसले विश्वासमा हुर्कदै गरेको व्यक्तिलाई के भन्छ भने, हेर है, पास्टरसँग मात्रै बोल्ने हो, अगमवक्ताहरूसँग मात्रै बोल्ने हो, 9वटा वरदान पाएकोसँग मात्रै बोल्ने हो, तँसँग त परमेश्वर बोल्नुहुन्न है भनेर विश्वासीलाई उसले थेचारेर राखिरहेको छ। यो एकदमै ठुलो भ्रम हो, एकदमै ठुलो भ्रम हो। यो झुट हो, यो एकदमै झुट हो। तर विश्वासीले पनि त्यसरी नै बुझिरहेको छ हैन। परमेश्वर बोल्नुहुन्छ अहिलेको समयमा, तर पास्टरसँग बोल्नुहुन्छ, अगमवक्तासँग बाणी बोल्नुहुन्छ, तर मसँग चाहिँ बोल्नुहुन्न भन्ने कुरा चाहिँ आज धेरै विश्वासीको हृदयमा यो विश्वास छ। अझै पुरानो करारलाई जब तपाईँले हेर्नुहुन्छ भने प्राचीन समयमा जब परमेश्वर सबै इजरायलीहरूको बीचमा बोल्दै गर्दा इजरायलीहरू डराइसकेपछि इजरायलीहरूले के भने तपाईँलाई थाहा छ? मोसासँग मात्रै बोल्नुहोस् भनेर परमेश्वर मोसासँग मात्रै बोल्न थाल्नुभयो। किनकि उहाँको गर्जन डरलाग्दो थियो। इजरायलीहरू उहाँको गर्जन डरलाग्दो भएको कारणले उहाँको आवाजलाई सुन्न सकेनन्। यसकारण मोसासँग मात्रै प्रभुपछि बोल्न थाल्नुभयो। इजरायलीहरूले नै भने हामीसँग नबोल्नुहोस्, तपाईँ आफ्नो दाससँग मात्रै बोल्नुहोस्। पुरानो करारमा जब तपाईँले मोसालाई हेर्नुभयो, प्रस्थानको पुस्तकमा हेर्नुभयो भने उहाँले भन्नुहुन्छ, जब त तयारी बनाएर सबै इजरायललाई लिएर आइज, नुहाएर शुद्ध भएर बलिदान चढाएर यति इलाकाभित्र त आइज, अनि त्यसरी आउँदै गर्दा पनि उहाँको गर्जनमा डराएर इजरायलीहरू नजिक आउन डराए। अनि मोसासँग परमप्रभु आम्ने सामने बात गर्नुहुन्थ्यो। त्यसकारण अहिले मानिसहरूले त्यसरी नै बुझिरहेका छन्। त्यतिखेर पनि 40 लाख इजरायलीहरूको बिचमा एकजना यहोशूसँग मात्रै बोल्नुहुन्थ्यो, एकजना मोसासँग मात्रै बोल्नुहुन्थ्यो, अरूसँग बोल्नुहुन्थेन। अनि अहिले पनि विश्वासीलाई धेरै
कमजोर व्यक्तिहरूले धेरै शैतानले अहिले यो भ्रम छरिरहेको छ कि अगमवक्तासँग मात्रै विशेष चुनेकासँग मात्रै परमेश्वर बोल्नुहुन्छ, तिमीहरूसँग बोल्नुहुन्न, तिमीहरू चुप लाग, तिमीहरू यो विषयमा अगाडि नबढ भनेर उसले खुट्टा तान्दैछ। उसले धेरै व्यक्तिलाई उसको विश्वासलाई कमजोर बनाउँदैछ। शैतानको यो रणनीतिमा आज पर्दाफास गर्दैछु। तपाईँले यसरी नबुझ्नुहोस्। त्यसकारण तपाईँभित्र पवित्र आत्मा हुनुभएको कारणले गर्दा तपाईँ स्वर्गसँग कनेक्ट हुनुहुन्छ। फेरि म दोहोऱ्याइदिन्छु, तपाईँसँग पवित्र आत्मा हुनुभएको कारणले गर्दा तपाईँ स्वर्गको कनेक्सनमा हुनुहुन्छ। चाहे तपाईँ जवान हुनुहुन्छ, चाहे तपाईँ जवानी हुनुहुन्छ, चाहे तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँ बच्चा हुनुहुन्छ, वचनले भन्दछ अब आउने युगमा, अब आउने समयमा तपाईँले अगमबाणी गर्नुहुन्छ, दर्शन देख्नुहुन्छ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ भनेर त वचनले भन्छ त। पुरानो करारमा योएल भविष्यवक्ताले 2 अध्यायको 28 वचनमा अहिलेको अनुग्रहको समयमा सबै बोल्नेछन् भनेर भनेको छ। ल पढिदिनुहोस् त। सबैजना व्यक्ति बोल्नेछन् अरे, सबैले सपना देख्नेछन् अरे, सबैले दर्शन देख्नेछन् अरे, बच्चा पनि, जवान पनि, जवानी पनि, वृद्ध पनि। ल हेर्नुहोस्, त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउने छु। तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, छोराछोरीले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्, बुढेसकालका, र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ल हेर्नुहोस्, अब यो 3टा क्याटेगोरीको मान्छे तपाईँले यहाँ भेट्नुभयो। यो विश्वासी हो। पहिलो नम्बरमा तिमीहरूका छोराछोरीले अरे के गर्नेछन्? अगमबाणी बोल्नेछन्। वृद्धले व्यक्तिले के गर्नेछन् अरे? स्वप्नदर्शी हुनेछन्। अनि त्यसपछि युवकले के गर्नेछन् अरे? दर्शन देख्नेछन्। ल हेर्नुहोस्, यो कति गरेको समयको लागि बोलिएको हो? अहिलेको समयमा बोलिएको। तर शैतानले हामीलाई के भन्छ? केवल पास्टर बोल्नेछ। यहाँ पास्टर लेखेको छ? यहाँ अगमवक्ता लेखेको छ? छैन। यहाँनिर बच्चा लेखेको छ? बच्चा मात्रै सीमित छैन। वृद्ध मात्रै सीमित छ? वृद्ध मात्रै सीमित छैन। युवक मात्रै सीमित छ? युवक मात्रै सीमित छैन। यहाँ 3 होला, बच्चा, युवक र वृद्ध। मान्छेको जीवन पनि 3टै हुन्छ। मान्छे पहिला बच्चा हुन्छ, त्यसपछि युवा हुन्छ, त्यसपछि वृद्ध हुन्छ, त्यसपछि उमर्छ। त्यस्तै यहाँ 3वटा कुरा देखिएको छ, बच्चा, युवा र वृद्ध। अहिलेको समयमा परमेश्वर हामीसँग बच्चासँग पनि बोल्ने कुरा गर्दै हुनुहुन्छ। अहिलेको समयमा युवासँग पनि बोल्ने कुरा गर्दै हुनुहुन्छ। अहिलेको समयमा वृद्धसँग पनि बोल्ने कुरा गर्दै हुनुहुन्छ। भनेपछि शैतानले भ्रम बनाइरहेको छ कि पास्टरसँग मात्रै बोल्नुहुन्छ, अगमवक्तासँग मात्रै बोल्नुहुन्छ, तिमीहरूसँग बोल्नुहुन्न भनेर आज विश्वासीलाई उसले के गरिरहेको छ? कान फुकिरहेको छ। त्यसकारण म मेरो होली बेतेस्ता प्रार्थना मण्डलीको एउटा पास्टरको हैसियतले, सेवकको हैसियतले म मेरो मण्डलीका व्यक्तिहरूको आँखा खोलिदिन चाहन्छु। आज यो भिडियो तपाईँले बेलुका अधिराज्य, नेपाल अधिराज्यमा तपाईँले आज यो बेलुका भिडियो हेर्दै गर्दा तपाईँको आँखा खुल्नेछ कि आज यो भ्रमबाट तपाईँ बाहिर निस्कनुहोस्। पास्टरसँग मात्रै परमेश्वर बोल्नुहुन्न, अगमवक्तासँग मात्रै बोल्नुहुन्न। परमेश्वरको वचनले बताइएको छ अहिलेको समयमा, अनुग्रहको समयमा बच्चासँग अगमबाणी बोल्छु, वृद्धसँग स्वप्नदर्शीमा सपनामा कुरा गर्छु, युवाहरूसँग म दर्शनमा बोल्छु भनेर उहाँले भन्नुभएको छ भने अहिले यहाँ पास्टरसँग मात्रै बोल्छु भनेर भन्नु चाहिँ यो खराब टिचिङ हो। यदि कसैले तपाईँले कुनै ठाउँमा तपाईँले वचन यसरी तपाईँले सुन्नुहुन्छ भने त्यो टिचिङ झुटो शिक्षा हो, त्यो झुटो शिक्षा हो। त्यसकारण यो झुटो शिक्षाबाट हामी बस्नुपर्छ। म आज तपाईँलाई बताइदिन्छु, पवित्र आत्मा मसँग पनि बोल्न सक्नुहुन्छ, पवित्र आत्मा बच्चासँग पनि बोल्न सक्नुहुन्छ, पवित्र आत्मा युवकसँग पनि र वृद्धसँग पनि बोल्न सक्नुहुन्छ। यो झुटबाट, यो भ्रमबाट तपाईँ बाहिर निस्कनु। हो म मान्दछु पुरानो करारमा परमेश्वर 3 जना व्यक्तिसँग मात्रै बोल्नुहुन्थ्यो। मैले मण्डली यो कुरा बताइसकेको छु। पुरानो करारमा परमेश्वर जम्मा 3टा व्यक्तिसँग मात्रै बोल्नुहुन्थ्यो। हो म मान्दछु। अहिले त्यो कुरा छैन। पुरानो करारमा परमेश्वर पुजारीसँग बोल्नुहुन्थ्यो, अगमवक्तासँग बोल्नुहुन्थ्यो, राजाहरूसँग बोल्नुहुन्थ्यो। यी 3वटा व्यक्तिसँग मात्रै बोल्नुहुन्थ्यो, सबैसँग बोल्नुहुन्थेन है। हो म मान्दछु, पुरानो करारको कुरा म मान्छु। जब प्रभु येशू आउनभन्दा अगाडि परमेश्वर अगमवक्तासँग बोल्नुहुन्थ्यो, राजासँग बोल्नुहुन्थ्यो र पुजारीसँग बोल्नुहुन्थ्यो। यी 3टा क्याटेगोरीसँग बोल्नुहुन्थ्यो। तर आज परमेश्वरलाई जब हामीले आफ्नो हृदयबाट स्वीकार गरेर मान्दछौँ भने पवित्र आत्मा हामी सबैमा हुनुभएको कारणले गर्दा आज हामी सबै राजकीय पुजारीगिरी हो, आज हामी सबै आराधक हो, आज हामी सबै उहाँको सन्तान हो। आज परमेश्वर कुनै व्यक्ति विशेषसँग मात्रै बोल्नुहुन्न, कुनै पास्टर र अगमवक्तासँग मात्रै उहाँ बोल्नुहुन्न,
उहाँको घरानाभित्र भएका सम्पूर्ण व्यक्तिसँग पवित्र आत्मा बोल्नुहुन्छ। यो भ्रमबाट तपाईँ बाहिर निस्कनुहोस्। तपाईँ आज भरे बेलुकी घुँडा टेक्नुहोस् र भन्नुहोस्, प्रभु यो भ्रममा थिएँ म, तपाईँ मसँग पनि बोल्नुहुन्छ। बरु तपाईँले पवित्र आत्मा बोल्ने तरिका चाहिँ तपाईँ जान्नुपर्छ। कसरी बोल्नुहुन्छ भन्ने कुरा मैले वचनमा सिकाएको छु। त्यसकारणले गर्दा यसकारण पर्खेर नबस्नुहोस्, कुरेर नबस्नुहोस् र उहाँसँग बोल्नलाई माग्नुहोस्। हे प्रभु, तपाईँ त मसँग पनि बोल्नुहुन्छ, म जस्तो कमजोर निरीहसँग पनि बोल्नुहुन्छ, म जस्तो बाइबल नबुझेको व्यक्तिसँग पनि बोल्नुहुन्छ, म जस्तो एउटा छेडहीन व्यक्तिसँग पनि तपाईँ बोल्नुहुन्छ अरे त। आजको वचनबाट मैले सुनेको भनेर जब तपाईँ घुँडा टेकेर पवित्र आत्मासँग तपाईँ बोल्न थाल्नुहुन्छ, उहाँको आवाजलाई तपाईँले सुन्न थाल्नुहुन्छ। तपाईँले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। तेस्रो रिजन, तेस्रो भ्रम, परमेश्वरको आवाजलाई सुन्न नदिने बाधाहरूको तेस्रो नम्बरमा हो परमेश्वरको आवाजलाई सुन्नको म योग्य छैन भनेर भन्नु। यो तेस्रो भ्रम हो। यो भ्रम पनि मैले पाएँ। यो तेस्रो भ्रम हो। आफैलाई परमेश्वरबाटको अयोग्य ठान्नु, आफैलाई परमेश्वरको आवाज सुन्नबाट अयोग्यको ठान्नु। अब परमेश्वरले तपाईँलाई अयोग्य ठान्नु भएको छैन, तर तपाईँले आफैलाई अयोग्य ठान्नुहुन्छ भने यसमा मेरो भन्नु केही छैन, यसमा परमेश्वरको भन्नु केही छैन। परमेश्वरको चरणमा जब हामीले येशूलाई ग्रहण गर्छौँ मुक्तिदाता भनेर, जब आज्ञा पालन गर्छौँ, उहाँको सन्तान हुने हामीले हक पाउँछौँ, अधिकार पाउँछौँ भने हामी सबै उहाँका सन्तान हुन्छौँ। यदि हामी उहाँको सन्तान हुन्छौँ भने उहाँको आवाज सुन्ने योग्यका व्यक्ति हामी बन्न सक्छौँ। तर आज शैतानले विश्वासीहरूको कानमा गएर सजिलैसँग भन्छ, तिमी अयोग्य छौ, तिमी अपूर्ण छौ, तिमी कमजोर छौ, तिमीलाई बाइबलको ज्ञान छैन, तिमीले पाप गरेका छौ, तिमी हिजो पापमा थियौ, तिमी अयोग्यका छौ, तिम्रो मण्डलीमा पहिचान छैन, तिम्रो गाउँमा पहिचान छैन, तिमीलाई कसैले मान्छे मान्दैनन्। यो सबै शैतानले ल्याउने भ्रम हो। मलाई कुन ठाउँमा बताइनुहोस् तिमी अयोग्य छौ भनेर। हो, हामी अयोग्य थियौँ। पहिला एकपटक यस्तो समय थियो हामी अयोग्य थियौँ, हामी मन नपर्दो भाँडो थियौँ, हामी पापको भाँडो थियौँ। तर ख्रिस्टमा आइसकेपछि, हामीले आफ्नो पापलाई स्वीकार गरेपछि, हामीले आफ्नो सबै कुरा प्रभुलाई दिइसकेपछि हामी नयाँ सृष्टि बन्छौँ। दोस्रो कोरिन्थी 5:17 उहाँले हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। पढिदिनुहोस् त, भर्खरै यो खण्ड आयो। नयाँ सृष्टि, योग्यको परमेश्वरको नयाँ सृष्टि हामी बनेका छौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भनेर वचनले भन्छ। पढिदिनु चर्को स्वरमा। यसकारण ख्रिस्टमा नयाँ छ भने भएन, अझै मिलाएर नयाँ सृष्टि हो। पुरानो तिम्रो कालो सबै बिर्ती गयो, हेर तिमी प्रभुमा आइसकेपछि नयाँ भयौ। यो सब परमेश्वरबाट भएको हो। यो सबै परमेश्वरबाट भएको हो। ल हेर्नुहोस्, हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। ओके, ल ख्रिस्टले हामीलाई मिलापमा ल्याउनु भयो। ल हेर्नुहोस्, हामी ख्रिस्टमा छौँ भने नयाँ सृष्टिमा भएका छौँ, योग्यको भाँडो भएका छौँ। पहिला अयोग्य थियौँ, पुरानो अयोग्य छ, हो मान्दछु पुरानो अयोग्य छ। तर जब नयाँमा तपाईँ सृष्टि बन्नु भएको छ भने अब तपाईँ योग्यको भाँडो, तपाईँ जस्तो सुकै व्यक्ति बन्नुहुन्छ। तपाईँ संसारमा तपाईँलाई गाउँमा मान्छे नगर्लान्, तपाईँ रूपमा नराम्रो हुनुहुन्छ होला हेर्दाखेरि मान्छेको नजरमा, तपाईँ कम पढेको व्यक्ति, मानव तपाईँ पढ्नु भएको छैन होला, मानव तपाईँलाई बाइबल पढ्न पनि तपाईँलाई आउँदैन होला, मानव तपाईँ गरिब हुनुहुन्छ होला, तपाईँको राम्रो घर छैन होला, राम्रो लगाउने कपडा छैन होला, राम्रो पहिचान इज्जत छैन होला संसारमा। तर तपाईँ ख्रिस्टसँग जोडिनु भएको छ भने तपाईँ अयोग्यको भाँडो होइन, तपाईँ योग्यको भाँडो हुनुहुन्छ। आमेन। योग्यको भाँडो हुनुहुन्छ। तपाईँलाई परमेश्वरले अँगाल्नु भएको छ, लिनु भएको छ। अनि तपाईँले आफैलाई अयोग्यको भाँडो नबनाउनुहोस्। म अयोग्य छु भनेर तपाईँले नभन्नुहोस्।
शैतानले आज धेरै विश्वासीहरूको मनमा यही कुरा फुकेर बर्बाद बनाएको छ र उसले भन्छ परमेश्वरको आवाज सुन्न तिमी योग्यको छैनौ। अरूसँग बोल्नुहुन्छ तर तिमीसँग बोल्नुहुन्न भनिरहनु र आफूलाई अरूसँग तुलना गरेर आफूलाई अयोग्य नबनाउनुहोस्। तपाईलाई परमेश्वरले अयोग्य भन्नुभएको छैन भने तपाईले आफैलाई अयोग्य बनाउनु अधिकार छैन। संसारको मान्छेले अयोग्य भन्नु फेरि बेग्लै कुरा हो है, त्यो चाहिँ। तर परमेश्वरले तपाईलाई योग्यको ठान्नु भएको छ, तपाईलाई नयाँ सृष्टि बनाउनु भएको छ भने अरूसँग कम्पेयर गरेर, अरूसँग तुलना गरेर, यानि कि तपाईले मसँग पनि तुलना नगर्नुहोस्। उहाँसँग बोल्नुहुन्छ, सुपरनेचुरल पावरमा बोल्नुहुन्छ, सपनामा बोल्नुहुन्छ, दर्शनमा बोल्नुहुन्छ, अगमबाणीमा बोल्नुहुन्छ, भाषामा बोल्नुहुन्छ, सबै कुरामा पास्टरसँग बोल्नुहुन्छ। म पास्टर थोडी हो, मसँग थोडी बोल्नुहुन्छ भनेर मलाई पनि दाजेर तपाईले आफूलाई अयोग्य नबनाउनुहोस्। मलाई परमेश्वरले एउटा कामको लागि राख्नु भएको छ, शिक्षा दिनको लागि राख्नु भएको छ। त्यसकारण तपाईले कम्पेयर नगर्नुहोस्। अरूसँग तुलना गर्नुभयो भने तपाईले आफूलाई बडो अभागी पाउनुहुन्छ। भन्छन् नि कसैले, यदि आफूसँग तुलनै गर्न छ भने आफूभन्दा तल्लो मान्छेलाई हेरेर त्यहाँ हेर्नु आफूलाई बल्ल अलि ठुलो पाइन्छ अरे। तर तपाईले कसैसँग तुलना गर्नुहोस्। तपाईँ एउटा बेग्लै पहिचान भएको व्यक्ति हो। तपाईँको फिङ्गरप्रिन्ट्स बेग्लै छ, तपाईँको बोली बेग्लै छ, तपाईँको मुहार बेग्लै छ, तपाईँको रङ बेग्लै छ, तपाईँको हाइट बेग्लै छ, तपाईँको स्वभाव बेग्लै छ, तपाईँको एभ्रिथिङ सबै बेग्लै छ। तपाईँ जस्तो अर्को प्राणी प्रतिमा कोही पनि छैन, खोजे पनि पाइँदैन। म जस्तो मान्छे, तपाईँ जस्तो मान्छे खोजे पनि पाइँदैन। तपाईँ जस्तो व्यक्ति अर्को व्यक्ति ल्याबमा नि बनाउन सकिँदैन। तपाईँ सुपर नेचुरलमा तपाईँ एउटा अचम्म व्यक्ति तरिकाले तपाईँ बनाइनु भएको छ। म जस्तो अरू व्यक्ति कोही पनि छैन, अरू जस्तो व्यक्ति म कोही पनि। त्यसैले कसैसँग तपाईँले आफूलाई कम्पेयर नगरिकन आफूलाई भन्नुहोस् म ख्रीष्टमा योग्यको व्यक्ति छु, म उहाँको आवाज सुन्नको योग्य छु भन्ने तपाईँले आफैलाई बनाउनुहुन्छ भने तपाईँले आज बेलुकी तपाईँले घोटनामा आएर प्रभुलाई भन्न सक्नु, यो जालो तोड्नुहोस्। परमेश्वर बाइबलबाट मात्रै बोल्नुहुन्छ भन्ने जालो तोड्नुहोस्। परमेश्वर अगमवक्ता र पास्टरसँग मात्रै बोल्नुहुन्छ भन्ने जालो तोड्नुहोस्। म अयोग्यको छु भन्ने जालो तोड्नुहोस्। अनि मात्र तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। परमेश्वर भित्री अन्ध्रुनीमा प्राय बोल्नुहुन्छ। त्यही भएर धेरै व्यक्तिले थाहा नपाएको, धेरै व्यक्तिले कसरी परमेश्वरको बोलेको चाहनुहुन्छ तपाईँ थाहा छ। अहिले जसरी म बोल्दै तपाईँले सुन्दै हुनुहुन्छ, बाटोमा जाँदै गर्दाखेरि ओ मान्छे जस्तो गफ गरेको यदि सुन्यो भने चाहिँ परमेश्वर बोलेको भन्ने थाहा पाउँछ, नत्र थाहा पाउँदैन। तर परमेश्वर धेरै व्यक्तिसँग बोलिरहनु भएको हुन्छ, तर हामी परमेश्वरको आवाजलाई छुट्याउन सक्ने हामीसँग त्यो प्र्याक्टिस हामीसँग छैन के। पहिलो कुरो त हामी भ्रममै जिइरहेका छौँ, प्र्याक्टिस त कता हो पछाडि छ। पहिलो कुरो भ्रम तोडौँ, त्यसपछि प्र्याक्टिस गरौँ। कसरी प्र्याक्टिस गरौँ? शारीरिक आँखाबाट हेर्ने उहाँलाई कोसिस नगरौँ, शारीरिक कानबाट उहाँलाई सुन्ने कोसिस नगरौँ, शारीरिक नाकबाट उहाँलाई सुँग्ने कोसिस नगरौँ, शारीरिक छुवाईबाट उहाँलाई छोएको महसुस नगरौँ। तपाईको आत्मिकी कान डेभलप गर्नुहोस्, तपाईको आत्मिकी आँखालाई डेभलप गर्नुहोस्, तपाईको आत्मिकी कानलाई डेभलप गर्नु, आत्मिकी अन्धुरोनीलाई तपाईँले डेभलप गर्नुहोस्। तपाईँ परमेश्वर आत्मिकी कुराहरूबाट, आत्मिकी चेतनाबाट तपाईँ मसँग बोल्नुहुन्छ। त्यही भएर तपाईँले नखुट्याउनु भएको, त्यही भएर तपाईँले थाहा नपाउनु भएको। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ बाइबल पढ्नुहुन्छ, उहाँलाई छोटो समय छुट्याउनुहोस् उहाँ बोल्नको लागि। प्रभु तपाईँ बोल्नुहोस् भनेर तपाईँ चुप्प लाग्नुहोस्, उहाँ बोल्नेको आवाज सुन्ने कोसिस गर्नुहोस्। आज हुँदैन, भोलि हुँदैन, पर्सि हुँदैन, एक दिन हुँदैन, 2 महिना हुँदैन, 4 महिना हुँदैन, तपाईँ वर्षौँ तपाईँले प्र्याक्टिस गर्नुहोस्। तपाईँको आत्मिकी चेतनालाई एक्टिभ गर्नुहोस्। बिना एक्टिभ हुँदैन। हामी संसारको थोकका कुराहरू सुनेका छौँ, संसारको कुराहरूले हाम्रो दिमाग भरिएको छ, संसारका कुराहरूको देखेर हाम्रो मगज भरिएको छ। त्यसकारण हामी आत्मिकी कुरालाई सुन्न सक्दैनौँ। पहिलो कुरो यो भ्रमको जालो फालौँ, त्यसपछि तपाईँ प्र्याक्टिस गर्नुहोस्। 5 मिनट गर्नुहोस्, 2 मिनट गर्नुहोस्, पछि बढाउँदै जानुहोस्, 7 बनाउनुहोस्, 10 बनाउनुहोस्, आधी घन्टा बनाउनुहोस्। मैले धेरै व्यक्तिहरूको गवाई सुनेको छु। एकजना व्यक्तिको गवाई सुनेको छु। त्यो तृष्णा चाहिन्छ, पहिला हामी हृदयमा तृष्णा चाहिन्छ। उहाँले भन्नुहुन्थ्यो, प्रभु आज मलाई यो वचनको प्रकाश दिनुहोस्। अनि जब यसैको पुस्तकबाट जब पढ्न लाग्यो, यसैया नै टोट आउने थिए।
सिकाउनको लागि। प्रभु आज मलाई एसायालाई भेट्नु मन लागेको छ, एसायाले यो खण्ड लेख्नुभएको त्यसको अर्थ बताउनलाई पठाइदिनुहोस्। अनि स्वयं एसाया अगमवक्ता आएर आत्मामा सिकाउने। होइन प्रभु यो त कमजोर भयो, अझै म त स्वर्गीय दर्शनको लागि म मरिमेट्दैछु, त्यसको लागि फेरि प्रार्थना गर्ने, फेरि स्वर्गीय दर्शन भेट्ने। ओ तपाईँको महिमा हेर्न मन लाग्यो, फेरि मरिकटेर फेरि महिमाको लागि प्रार्थना गर्ने। ओ प्रभु तपाईँको दान र वरदानहरू मरिमेटेर प्रार्थना गर्ने। अनि आत्मिक कुराहरूको डेभलप जब तपाईँले गर्दै जानुहुन्छ नि, तपाईँले उहाँको आवाजलाई सुन्न थाल्नुहुन्छ। संसारको तौर तरिकाबाट परमेश्वर बोल्नुहुन्न हो, कहिले कहिले परमेश्वर हाम्रै कानले सुन्ने गरेर नि बोल्नुहुन्छ, तर धेरै कममा। त्यसलाई स्टिल भोइस पनि भनिन्छ। कहिले कहिले त्यस्तो व्यक्तिसँग बोल्नुहुन्छ, लास्टै सुन्दै सुनेन, यो खत्तमै हुन थाल्यो भने चाहिँ त्यसरी बोल्नुहुन्छ। यो चाहिँ एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। अन्ततिर जाँदैछु म। मेरो ठुलोबाबा हुनुहुन्छ, लखनऊमा बसेर सेवाकाई गर्दै हुनुहुन्छ, केबी सिंह। उहाँको जीवन गवाई मैले सुनेको छु। उहाँ अहिले इन्डियनहरूको बिचमा, डिएसपीहरूको बिचमा उहाँ एउटा पास्टर हुनुहुन्छ। उहाँ जीवनबाट हरेस खाएर चाहिँ डोरी बोकेर चाहिँ कि त जङ्गलमा पासो लाएर मर्छु कि हाम फालेर मर्छु भनेर चाहिँ उहाँ चाहिँ जङ्गलमा जानुभयो अरे। हुन्छ मान्छे एउटा विभिन्न प्रकारले एउटा पीडित हुन्छ। त्यसपछि जब उहाँ कुनै एउटा अग्लो ठाउँबाट तल हाम फालेर अब आफ्नो ज्यान फाल्छु भनेर फाल्नै लाग्दाखेरि त्यहाँनिर परमेश्वरले आवाज दिनुभएछ, हे केबी सिंह, हे केबी सिंह, त किन मर्न चाहन्छस्? यसरी डाइरेक्ट उहाँ चाहिँ यसरी कानमा बोल्नुभयो। हुनसक्छ परमेश्वर पहिलेबाट धेरै पटक बोलिरहनु भएको हुनसक्छ, तर उहाँले भित्रका आवाजलाई खुट्याउन सक्नु भएन। अनि भित्रका आवाज पनि खुट्याउन नसकेपछि परमेश्वर केमा बोल्न बाध्य हुनुभयो? शारीरिक कानमा बोल्न बाध्य हुनुभयो। धेरै कममा परमेश्वर धेरै कानमा बोल्नुहुन्छ, तर धेरै गरेर परमेश्वर आत्माको कानबाट, आत्माको आँखाबाट परमेश्वर बोल्नुहुन्छ। यो मेरो अनुभव हो। यो बाइबलको अनुभव हो। यो विश्वभरिका विश्वासीहरूको, पास्टरहरूको, एल्डर डिकनहरूको, अगमवक्ताहरूको, एपोस्टोलिक जसैको पनि सबैको अनुभव हो यो। त्यसकारण तपाईँले परमेश्वर शारीरिक कानमा बोलिदिनुहोस् भन्ने चाहना गर्नुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। तपाईँ आत्मिक चेतनाबाट परमेश्वर बोल्नुहुन्छ। त्यसकारण तपाईँले पहिलो कुरा यो तीनवटा भ्रमको खेतीलाई तपाईँले तोड्नुपर्छ। यो तीनवटा भ्रमलाई तपाईँले पन्छ्याउनुपर्छ र तपाईँले परमेश्वरलाई छुट्टै समय दिनुपर्छ। मैले धेरै वचन यो विषयमा मण्डलीमा बोलेको छु। यदि तपाईँ चाहनुहुन्छ भने फेरि पनि युट्युबबाट म तपाईँलाई चाहनुहुन्छ यो वचनलाई फेरि रिपिट गरेर तपाईँहरूलाई म सिकाउन तयार छु। यदि तपाईँहरूको डिमान्ड भयो भने, तपाईँहरूको चाहना भयो भने परमेश्वर कसरी बोल्नुहुन्छ अनि कुन कुन तरिकाबाट बोल्नुहुन्छ भन्ने कुरा मैले मण्डलीमा धेरै पटक सिकाएको छु प्रिय। त्यस कारणले गर्दा हामीले जस्तोसुकै व्यक्ति छौँ, हामीले आफैलाई अयोग्य नबनाऊ। शैतानले जहिले पनि तिमी अयोग्य छौ, तिमी कमजोर छौ, तिमी पापी छौ, तिमी नराम्रो छौ, तिमी यस्तो नराम्रो नेगेटिभ कुरा चाहिँ जहिले पनि शैतानले हामीलाई भरिरहेको हुन्छ। त्यसकारण शैतानले विश्वासीको कान भरिरहेको हुँदाखेरि त्यसको कुरालाई नसुन्नुहोस्। म बाइबलबाट तपाईँलाई स्पष्ट पार्न चाहन्छु। परमेश्वर आत्मिक चेतनाबाट बोल्नुहुन्छ, परमेश्वर हर दिन बोल्नुहुन्छ, परमेश्वर हर कोहीसँग बोल्नुहुन्छ, बच्चासँग बोल्नुहुन्छ, जवानसँग बोल्नुहुन्छ, वृद्धसँग बोल्नुहुन्छ। परमेश्वर कुनै पनि टाइममा बोल्न सक्नुहुन्छ। यात्रा गर्दै बोल्न सक्नुहुन्छ, सुतेको बेलामा बोल्न सक्नुहुन्छ, खाइरहेको बेलामा बोल्न सक्नुहुन्छ, वचन बोलिरहेकोमा बोल्न सक्नुहुन्छ। उहाँको कुनै टाइम छैन, यतिखेर बोल्ने भन्ने कुरा टाइम छैन। उहाँ 24 घण्टामा कतिखेर कुन अवस्थामा हाम्रो परिस्थितिमा बोल्नुहुन्छ त्यसको कुनै समय र सीमा छैन। हामीले त्यसलाई सीमामा सङ्कुचित बनाउन चाहँदैनौँ। तर म एउटा कुरा भन्न चाहन्छु, परमेश्वर हामी हर कोहीसँग पनि बोल्नुहुन्छ, तर हामीले उहाँको आवाजलाई सुन्ने कान हामीले विकसित गरेका छैनौँ, सुन्ने कानलाई डेभलप गरेका छैनौँ। यदि तपाईँले सुन्ने कानलाई जब डेभलप गर्नुहुन्छ भने नि तपाईँ पापमा लाग्नुहुन्छ भन्ने कुरोमा विश्वास गर्दिनँ। अब तपाईँले आवाज सुन्नुहुन्छ, यो गलत हो, उहाँले तपाईँलाई बताइहाल्नुहुन्छ, तपाईँ खिचिनुहुन्छ। तर परमेश्वर अहिले पनि यी दिनहरूमा पनि हाम्रो विवेकमा, हाम्रो मनमा परमेश्वर बोलिरहेको हुनुहुन्छ। विवेक भनेको चाहिँ हाम्रो भित्र अन्द्रोनी हो। रोमी 9:1 पदले यो कुरा बताउँछ। एउटा खण्ड पढेर म अन्त गर्न चाहन्छु। परमेश्वर हाम्रो भित्री चेतनामा बोल्नुहुन्छ। रोमी 9:1 ल पढिदिनुहोस् त। रोमी 9:1 म ख्रीष्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन, छैन, मैले
मेरो विवेकले पवित्र आत्मामा मलाई गवाई दिन्छ। मेरो विवेकले पवित्र आत्मामा गवाई दिन्छ। मैले ढाँटेको छैन। पवित्र आत्माको गवाई कहाँबाट दिन्छ? विवेकले दिन्छ। हाम्रो विवेक भनेको चाहिँ हाम्रो कान हो विवेक होइन, हाम्रो आँखा हो विवेक होइन, हाम्रो नाक हो विवेक होइन। हाम्रो विवेक भनेको हाम्रो आत्माको चेतना हो। यस, आत्माको चेतना हो। अनि त्यो आत्माको चेतना तपाईँ डेभलप गर्नुहोस्। आज बस्नुहोस्, भोलि बस्नुहोस्, पर्सि बस्नुहोस्। संसारको कुराले हाम्रो कान भरिएको छ। संसारको थोकले हेर्दा हेर्दा हाम्रो दिमाग भरिएको छ। संसारको कुराको अनुभवले हाम्रो दिमाग भरिएको छ। ती कुराहरूलाई परमेश्वरलाई चाहिएको छैन। ती सबै कुरालाई एकतिर थन्काउनुहोस् र परमेश्वरको कुरालाई सुन्नलाई तपाईँले आफ्नो भित्री कानलाई एक्टिभ गर्नुहोस्। भित्री कुरालाई जब एक्टिभ गर्नुहुन्छ, जब तपाईँको कान एक्टिभ हुन्छ नि, तपाईँले सुन्न सुरु गर्नुहुन्छ। तपाईँ जुरुक उठेर हिँड्नुहुन्छ, ओए त्यता नजा, यता फर्की भन्ने आवाज तपाईँले पाउनुहुन्छ। मैले कैयौँ पटक, हजारौँ पटक यस्तो कुराहरू मैले मेरो जीवनमा भोगेको छु, गरेको छु र अहिले पनि गरिरहेको हुन्छु, जसलाई हामीले शाब्दिक अर्थमा अगुवाई भन्छौँ। अगुवाई भन्छौँ। अगुवाई भनेको चाहिँ भित्रबाट आउने आवाजलाई अगुवाई भन्छौँ। जस्तो तपाईँलाई भित्री कानलाई एक्टिभ गर्नुभयो भने त्यो चाहिँ आज भोलि पर्सि त्यो चाहिँ एकदमै ठुलो क्षेत्र बनाउँदै जान्छ अनि तपाईँको विवेकमा परमेश्वर बोल्नुहुन्छ। मैले यस्ता यस्ता अगमवक्ताहरू देखेको छु। तपाईँको टेलिफोन नम्बर बताइदिन सक्छन्, तपाईँको ब्याङ्कको एकाउन्ट नम्बर बताइदिन्छन्, तपाईँको देश बताइदिन्छन्, तपाईँको नाम बताइदिन्छन्, तपाईँको हिजोको कुरा बताइदिन्छन्, तपाईँको आजको कुरा बताइदिन्छन्, तपाईँको भोलिको कुरा बताइदिन्छन्। किन? किनकि पवित्र आत्मा उनीहरूसँग ठङ डङ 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 बोल्नुहुन्छ। त्यो बोलेको कुरा उनीहरूले बताउँछ। किन यतिसम्म? किन यसरी भन्दा उनीहरूले त्यो कुरालाई डेभलप गर्दै गए। त्यो सुन्ने कुरालाई धेरै समय सुन्दै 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 आज 1 मिनट सुने, भोलि त्यसपछि त उहाँ पवित्र आत्मा बोलेको जतिखेर पनि बोलेको कुरा उनलाई सुन्न थाले। म तपाईँलाई एउटा उदाहरण दिएर अन्त गर्न चाहन्छु। जब एउटा व्यक्ति जिम खानामा जान्छ, एउटा पातलो मान्छे, जब उसले आज जिम गर्छ, कुन अङ्गमा उसले दबाब दिने हो? मानौ न त उसले मसल्स बनाउन छ, उसले बडी बनाउन छ भने उसले दैनिकी डम्बल के गरिरहेको हुन्छ? कति वर्षसम्म एउटा व्यक्तिले राम्रो ज्यान शरीर बनाउने हो भने, सही प्रकारको खुराक र सही प्रकारको निर्देशन पायो भने 3 देखि 5 वर्षमा उसले आफ्नो शारीरिक व्यायाम हिष्टपुष्ट बनाउँछ। त्यसको लागि उसले के गर्नु पर्यो? दिनमा उसले 1 घन्टा व्यायामको लागि के गर्नु पर्यो? छुट्याउनु पर्यो। छुट्याउनु पर्यो कि परेन? त्यसपछि त्यहाँ व्यायाममा गएर मात्रै हुँदैन, त्यसपछि उसले व्यायाममा डम्बल गर्नु पर्यो। उसले बडीमा कहाँनिर उसले दबाब दिने हो, उसले चाहिँ कति चाहिँ डम्बलले पाखुरामा दबाब दिने हो कि छातीमा दबाब दिने हो कि यो यो के साँपरामा दबाब दिने हो कि कहाँनिर कति दबाब दिने, उसले 1-1.5 घन्टा नियमित परिश्रम गर्छ परिश्रम गर्छ परिश्रम गर्छ। आज ख्याउट भएको मान्छे अनि परिश्रम गर्दै त्यही किसिमको अनि त्यही किसिमको खाना खान्छ कि खाँदैन? डाइट खाना खानु पर्यो कि परेन? खानु पर्यो। डाइट भनेको परमेश्वरको वचन। अनि समय छुट्याउनु पर्यो 1 घन्टा। त्यसपछि आज सुन्दै गयो सुन्दै गयो सुन्दै गयो, आज सुन्दै गयो, आज सुन्यो। जिममा आज जाने बित्तिकै आज एकैछिन हुँदैन, भोलि एकैछिन हुँदैन। 3 देखि 5 वर्ष जब उसले मजाले जिम गर्छ, समय दिन्छ, त्यसपछि डाइट खान्छ सुत्छ, डाइट खान्छ सुत्छ अनि जिम गर्छ, त्यसपछि हेर्दाखेरि उसको 3 वर्षमा उसको शरीर के भएको हुन्छ? पुरै फरक भएको हुन्छ। किन? अब उसको शरीर सुगठित भएको हुन्छ। किन भन्दा उसले त्यो अङ्गमा उसले चाहिँ समय दियो, त्यो अङ्गलाई उसले एकदमै प्रेसर दियो, त्यो अङ्गको निम्ति उसले एकदमै जिम गर्यो, एक्टिभ गर्यो, सक्रिय बनायो। त्यसपछि त्यो शरीर एकदमै मजबुत भयो। त्यस्तै तपाईँले पनि परमेश्वर तपाईँसँग प्रष्ट भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले 5 मिनट 10 मिनट 15 मिनट तपाईँले उहाँसँग बोलेको कुरा सुन्नमा तपाईँले समय दिन थाल्नुभयो भने तपाईँले पनि आत्माको कुरालाई मजाले ठुलो ठुलो आवाजले सुन्न थाल्नुहुन्छ। छोरी छोरा भनेको ठुलो ठुलो आवाजमा मजाले बोलेको तपाईँ सुन्न थाल्नुहुन्छ। तर तपाईँले मैले खोजेका छौँ, तपाईँलाई मलाई मेरो नामले जसरी संसारको मान्छेले पुकार्छ त्यसरी नै पुकारेको मात्रै आवाज हो भन्ने। यो त शारीरिक चेतना हो, शारीरिक चेतना हो। यो मान्छेसँग बोल्ने कुरा हो। परमेश्वर शारीरिक चेतनाबाट धेरै कम मात्रामा बोल्नुहुन्छ, तर अन्ध्रुनी चेतनाबाट उहाँ बोल्नुहुन्छ। यो मसँग साक्षी र गवाही छ। म कहिले पूर्व गइरहेको मान्छे पश्चिम फर्किन्छु, कहिले पश्चिम गइरहेको मान्छे उत्तर फर्किन्छु, किनकि भित्री अन्ध्रुनी जब तपाईँले एक्टिभ गर्नुभएको छ, समय दिनुभएको छ भने परमेश्वर तपाईँ भित्र
बोलेको कुरा तपाईँ प्रष्ट थाहा पाउनुहुन्छ। अनि जब पवित्र आत्मा बोल्नुहुन्छ नि तपाईँ बाइबलसँग मिल्दो हुन्छ। मान्छेमा 3वटा आत्माको आवाज बोल्दछ। एउटा परमेश्वर बोल्नुहुन्छ, एउटा दुष्ट आत्मा पनि हाम्रो आत्मामा बोल्छ, एउटा हाम्रो मन बोल्छ। हामीले छुट्याउनु पर्छ हाम्रो मन बोलेको हो कि दुष्ट आत्मा बोलेको हो कि परमेश्वर बोल्नु भएको हो भन्ने कुरा चाहिँ तपाईँले आजै छुट्याउन सक्नुहुन्न। तपाईँले उही जिम खानामा गएर 5 वर्ष जिम गरेर शरीरलाई सुगठित बनाए जस्तै तपाईँ 5-10 वर्ष आवाज सुन्ने प्र्याक्टिस गर्नुभएको छ भने बल्ल तपाईँले थाहा पाउनुहुन्छ कि परमेश्वर बोल्नु भएको हो कि दुष्ट बोलेको हो कि तपाईँ र मेरो विचार बोलेको हो। तर खैर मैले आज तपाईँलाई एउटा विषयमै बताएँ, तर एउटा यो भ्रम विश्वासीहरूमा धेरै मानिसहरूको जीवनमा छ। शैतानले मानिसलाई यो भ्रममा राखेको छ। 1 नम्बरमा परमेश्वर बाइबलमा बोलिसक्नु भयो, अब परमेश्वर बोल्नुहुन्न भनेपछि त सिद्धियो, कान थाप्ने कुरै भएन, उहाँलाई समय दिने कुरै भएन। दोस्रो कुरा, परमेश्वर बोलिहाल्नु भयो भने पनि पास्टरसँग बोल्नुहुन्छ, अगमवक्तासँग बोल्नुहुन्छ, त चुप्लाक भनेर भनिदिइसकेपछि त उहाँलाई समय दिने कुरो आएन, कान थाप्ने कुरो आएन। अनि तेस्रो कुरो, त अयोग्य छस्, त लायकको छैनस्, त बेलायकको छस्, तैँले बाइबल बुझेकै छैनस्, तँमा पवित्र आत्माको उपस्थिति नै छैन, त सक्दैनस्, त अयोग्यको भाँडे छस्। यस्तो प्रकारको नराम्रो प्रकारको भ्रम आज विश्वासीले पाएको छ, जसबाट आज म तोड्न चाहन्छु। र परमेश्वर तपाईसँग, मसँग, हामी सबैसँग बोल्न तयार हुनुहुन्छ। त्यसकारण शैतानले ल्याएको यो भ्रम तोड्नुहोस्, आफ्नो जीवनबाट आजै बेलुकी घुँडा टेकेर भन्नुहोस्, हे प्रभु तपाईँ बाइबलमा मात्रै बोलेर सिद्ध्याउनु भएको रहेनछ, यो भ्रमबाट म बाहिर निस्केँ। हे प्रभु तपाईँ पास्टर र अगमवक्तासँग मात्रै बोल्ने होइन, मसँग पनि बोल्नुहुन्न रहेछ। प्रभु म मात्रै अयोग्य होइन छु, म त योग्यको रहेछु भन्ने प्रकारको जब तपाईँले यो 3वटा कुरा जब तपाईँले राम्रोसँग बुझ्नुहुन्छ नि, तपाईँले आजै बेलुकाबाट तपाईँले बोलेको आवाज सुरु गर्नुहोस्। 3 महिना तल्लो भनेको 3 महिना थोरै प्रभु छोटो आवाज सुनेको तपाईँ मात्रै सुन्न चाहन्थ्यो, छोरे भनेको 3 महिना, त्यसपछि 1 वर्ष 2 वर्ष 3 वर्षपछि तपाईँ भित्र पवित्र आत्मा तपाईँसँग प्रत्यक्ष बोलेको सुन्न तपाईँ सक्नुहुन्छ। जति तपाईँले उहाँलाई समय दिनुभयो, जति एक्टिभेट गर्नुभयो कान, जति तपाईँ विवेक लगाउनु भयो, जति आत्मालाई शान्त गराएर प्रभुको उपस्थितिमा सुन्ने इच्छुक लिएर जानुभयो, जति परमेश्वरसँग प्रार्थनामा माग्नुभयो, जति उहाँको नजिकमा गएर उहाँसँग बोल्ने चेष्टा गर्नुभयो, त्यति नै तपाईँले पाउनुहुन्छ। एउटा वचन खण्ड बोलेर म तपाईँलाई अन्त गर्न चाहन्छु। त्यो कुरा हो पहिलो कोरिन्थी 14 अध्यायको खण्ड पढेर म तपाईँहरूको बिचमा यो वचनलाई अन्त गर्न चाहन्छु। र तपाईँले पढिदिनुहोस् यो खण्ड, यो पढेर म अन्त गर्न चाहन्छु। 14 को 1 पद। ल, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाडी बोल्नका निम्ति। आमेन। अब यहाँ के भनेको छ? प्रेमको तिमीहरूको लक्ष्य त हुनै पर्छ, तर आत्मिक वरदानको निम्ति उत्कट अभिलाषा राख। अथवा तपाईँले परमेश्वरको आवाजलाई सुन्ने कुरामा अरू सबै कुराभन्दा उत्कृष्ट अभिलाषा राख अरे। तपाईँले जे कुरा मनले खोज्नुहुन्छ नि त्यो कुरा तपाईँ त्यसको पछाडि तपाईँ लाग्नुहुन्छ। तपाईँले पवित्र आत्माको आवाजलाई सुन्ने उत्कट अभिलाषा तपाईँले राख्नुभयो भने परमेश्वर तपाईँसँग बोल्नुहुनेछ र परमेश्वर बोल्नुभएको कुरा तपाईँले छुट्याउनु हुनेछ भन्दै म आजको वचनबाट तपाईँहरूको बिचमा विश्राम दिन चाहन्छु। धन्यवाद धैर्यताका साथ सुनिदिनुको लागि।